नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला टारो एकै छिन फुर्सद छैन पर्छ चटारो अभागियो पुरपुरोमा सधै छ टारो खानु नपिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी पासै ए मेरी पासै मेरी पासै मेरी पासै मेरी पासै तपाईको भाग्यलाई त मान्नै पर्छ खड्काजी मान्नै पर्छ पहिलाको अप्सरा भाउजू पनि त्यत्तिकै राम्री हुनुहुन्थ्यो अहिले कि त झन् कति सुन्दर हो यो कुरा खड्काजी कन्फर्म हो बरु भन्नु न कसरी पठाउनु भयो त्यति राम्री भाउजू भन्नु न खड्काजी भन्नु कसरी पठाउनु भयो हामीले पनि जानिराखौँ न यसो भन्नु न भन्नु खड्काजी त्यति राम्री भाउजी कसरी पट्याउनु भयो तपाईँले भन्नु न भन्नु खड्काजी कसरी पट्याउनु भयो के खड्काजी हजुरले त गीत पनि साह्रै राम्रो निकाल्नु भएको छ अरे एकचोटि सुनौ न त सुनाउनै पर्ने तरी हारियो तरी हारियो भेद भयो छक्कै पारियो आ खड्काजी यो गीत भन्दा त पहिला कोही गीत राम्रो त्यो गाई चटानिन्छ तरुने देख्दा मन भटानिन्छ बरु यही राम्रो थियो गीत राम्रो भएर के गर्नु भन्दाखेरि अहिले नानुलाई म्यारिज गरिसकेपछि गाई चटानिन्छ तरुने देख्दा मन भटानिन्छ भनेर गायो भने त धान र करङ एकैचोटि टुई टुई भयो भने के गर्ने भन्नु त त्यही भएर अलिकति मिठा उडाउनु पर्छ ट्याक्टिस लाउनु पर्छ क्या भटपाटी ट्याक्टिस खड्काजी यसो दया गरेर हामीलाई पनि नानु भाउजू जस्तै राम्री केटी मिलाइदिनु पऱ्यो के सुने कि म केटी मिलाउनै हिँड्ने लमी हो र म लमी हो र केटी मिल्नका लागि त रुख पर्नु पर्छ के त हो रुख पर्नु पर्छ मेरो त रुखैले साथ दिएर नानु आँक्यो रुखै हेरेर पनि हो के हो खड्काजी हो तपाईँको रुखलाई त साह्रै मान्नै पर्छ अहिले नानु भाउजू चाहिँ कता हुनुहुन्छ नि अब खै हुनुहुने हो सबै तिज भाडा कुरा गरिदिएकै छु बिन्दास पाराले घर उपर खुट्टी लाएर बसेकी छैन सर
साह्रो लजन भएको किन बोलाउनु भएको मलाई अन्त सोल्टिनीको नाम चाहिँ के पर्यो मेरो नानु नानु नाम सुन्दै हड्डीदेखि माया लगाएर आयो नि त सोल्टिनी अन्त मेरो मनको कुरा त सोल्टिनीको टी सर्टमै लेखेको रहेछ त अन्त के छ त विचार सोल्टिनी सरी ल म त अलरेडी बुक भइसकेको छु बिक्री भएको त फिर्ता गर्न मिल्छ जा अब बुकिङ घर जग्गाहरू बुकिङ गर्नलाई सोल्टिनी माया प्रेममा नि के को बुकिङ र सुकिङ हौ यति राम्रो सोल्टिनी अन्त के देखेर त्यो तोर्पेसँग हाम फालेर आएको हौ मलाई त सम्झिँदा नि झनक्क माया लगाएर आउँछ खासै अनुहार देखेर त आएको होइन नि उहाँको गीत सुनेर आएको नि तर आजकल त्यो स्वर पनि सुन्दा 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 वाक्कै लागिसक्यो खालि त्यही गीत त्यही गीत त्यही गीत ल अब अहिले कस्तो कस्तो गायकहरू त डब्बा भएर गइसक्यो त्यसको के छ र स्वर ह्यान्डसम ह्यान्डसम सोल्टीहरू गाउँमा अझै कुमारै छन् विचार गर है सोल्टिनी अब चाहिँ विचारै गर्नु पर्ला जस्तो छ सोल्टिनीको कुरा सुनेर त हड्डीदेखि पग्लेर आयो हो म त अहिले गाउँभरि जिका भाइरस फल्के छ भन्ने कुरो थाहा छैन तिमीलाई यो जिका भाइरससँग त बोल्ने त परै जाओस् हेरो कि आँखैबाट फल्किन्छ अरे मैले तिमीलाई घर आटुक लागेर उपर खुट्टी लाएर बसाइ नानु भने होइन तिमी के खान कि भाइरसको पछाडी लागेर आयौ हँ बाबा दैलोको छिर्किन डल्लै झरेछ कि उहाँलाई एकछिन लगाइ माग्नु लागि बोलाउन आएको थिएँ बाबा आइपुग्नु भयो अब पर्दैन ल पर्दैन नि फेरि घर हिँडिहाला त भाइरसले त सिधा उठाउँछ दैलोमा छेस्किनी लाउने पेसा राम्रो छ तपाईँ जतिको छेस्किनी मान्छेमा आजसम्म देखा पनि छैन र देख्नु पनि नपरोस् न यो खड्का सोल्टी देखेर नि मलाई झनक्क माया लगाएर आउँछ हन हौ बित्थामा अब खड्काजीले नयाँ बुहारी ल्याउनु भएको छ भन्ने सुनेर शुभकामना दिन आएको अब यो रीतिथिति परम्परा संस्कृति अनुसार बुहारीको अनुहार दाम भेटी चढाएर हेरौँ भनेर अघिदेखि बसेको हौ यसरी नछेकौँ न लु लु हटाउँ त लु लु भने के साह्रो छेकेको नछेकौँ न भनेको हौ अनुहार यस्तो धपक्कै बल्ने रहेछ र पो त छेकेको रहेछ छैन हौ नछेकौँ आदङ्गी हौ अन हौ खड्काजी बुहारी चाहिँ कति साह्रो राम्रो भित्र आउनु भएछ हौ साह्रै राम्री तर अलिकति नाक चाहिँ बाङ्गो रहेछ कि प्लास्टर गरेपछि सबै ठिक हुन्छ हौ भूकम्पले छेक विशेष बनाएको घर प्लास्टर गर्नलाई जुन सुकै पराकम्पन र जस्तो सुकै धक्काले पनि केही पनि गर्न नसक्ने स्थायी संरचना भनेर लिएर आइरहेको छु नाकको प्लास्टर गर्नुपर्ने अरे ध्यानको चाहिँ नाका प्लास्टर गर्नु नपरोस् नि त्यहाँ नानु माको लाग बाबा हौ बित्थामा यो पोल्दा पोल्दै गरेको अनुहार परेकाले यति राम्रो केटी कहाँबाट पाउँदो रहेछ हौ के भएको म पनि केटी त होइन त बुहारी पो हो त तर मान्छे चाहिँ साँच्ची कि कति राम्री हौ मन त यता न उताको बनाइदिएको त के लहर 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 ठाडै हिँडेको ए आफूभन्दा ठुलो मान्छे देखेपछि नमस्ते गर्नु पर्दैन ए उच्च जीवन तुच्छ विचार हड्डीदेखि झनक्क माया लागेर आउने कुरा नगर न बाङ्गे सोल्टी के नमस्कार खुट्टाले गर्नु हातमा बाँस बोकेको देखेनौ मेरो आँखा फुट्यो जस्तो लाग्यो तँलाई ए मैले तँलाई बाँस लिएर आएको नभनेर घाँस लिएर आइस भनेको छु है कि हाँस लिएर आइस भनेको छु यो बाँस चाहिँ किन ल्याएको यो बाँस ल्याएर के फाइदा
किन ल्याएको भास ह घर बनाउन नि हौ भुइँचालो गएको नि एक वर्ष बढी भयो फेरि बर्खा लाग्न आँटिसक्यो सरकारको मुख थाक्दा थाक्दै हड्डीबाट सास जाला जस्तो भइसक्यो अनि आफै बनाउनु पर्ने त घर घरलाई घर किन बनाउनु पर्यो है डराएर बस्दा हुँदैन उच्च जीवन तुच्छ विचार सारा भूकम्प पीडित डराएर पालमा बस्दा भएको छ तँलाई चाहिँ घर बनाउनु पर्ने है बनाउने नै भए मेरो जस्तो भूकम्प गएको भोलिपल्टै भूकम्प प्रतिरोधी घर बनाउनु पर्दैन झनक्कै हसायो बाङ्गे सोल्टीले तिमीले भूकम्प प्रतिरोधी घर बनाएको तँलाई विश्वास लागेन विश्वास नलागे भए आइज मेरो पछि पछि मैले बनाएको घर हेर्न ए यही हो मैले बनाएको भूकम्प प्रतिरोधी घर फेरि हड्डीदेखि झनक्क हँसायो हो बाङ्गे सोल्टी यो घर भूकम्प प्रतिरोधी भूकम्प प्रतिरोधी नभए के ज्वालामुखी प्रतिरोधी जस्तो लाग्यो तँलाई भूकम्प प्रतिरोधी आँधी बेरी प्रतिरोधी बाढी पहिरो प्रतिरोधी आफू जहाँ गयो ती फुत्त बोकेर लान मिल्ने अब सरकारको मुख ताक्यो भने बाँचिन्जेली घर नभन्ने भइहाल्यो है यतापट्टि ओछ्यान लाए उतापट्टि घर हेरे सित के खाउँला चाहिँ गरेर ट्वाल्ला पर हेरे हे तेरो त्यो गाउँले प्रमुखसँग राम्रो चिन्जान्छ भने होइन पुनर्निर्माण कहिले हुन्छ भनेर सोधेर आइज बाङ्गेले भने भन्नु भनेपछि बाङ्गेको प्रश्नको उत्तर दिनु पर्यो होइन मैले यस्तो दिन पनि आयो मेरो यो पुनर्निर्माण यस्तै बाङ्गे टेढे भडुवा टिमुर्केहरूको कारणले ढिलो भइरहेको छु यहाँ हामी त रफ्तारमै अगाडि बढिरहेको थियौँ नि कामै गर्नु दिँदैन अन्त गाउँले प्रमुख ज्यू अरूलाई मात्रै दोष लाएर हुन्छ कि पुनर्निर्माणको काम चाहिँ कहिले सुरु हुन्छ त पुनर्निर्माणको काम सुरु भएको दिनमा हुन्छ जुन दिन सुरु हुन्छ त्यही दिन स्टार्ट हुन्छ स्टार्ट भइसकेको छ अस्ति हामीले शिलान्यास गरेर स्टार्ट गरिसकेको भन्ने कुरा समाचारमा सुनेनौ तिमीले अब भूकम्पले टिभी पुर्दिहाल्यो केमा हेर्नु केमा सुन्नु अनि शिलान्यास मात्रै गरेर गाउँलेहरूको घर बन्छ त गाउँले प्रमुख ज्यू अनि के शिलान्यास नगरिकन एकैचोटि दुई ढलान गर्नुपर्ने थियो कि क्या वा कि घर बनिसकेपछि शिलान्यास गर्नुपर्थ्यो कुरो सुन्दा पनि कटपारो तातेर आउँछ भने बर्खा लागिसक्यो यो बर्खामा चाहिँ के हुन्छ अब बर्खामा पानी पर्छ पानी पर्छ हावा उडरी आउँछ चटाक पर्छ यो भन्दा के हुन्छ बर्खामा अब यही भन्ने हो त गाउँलेहरूको लागि भन्दै हुन्छ बर्खा सबैजनाले ढुक्क भएर बस्नु भनिदिनु पानीको समस्या चार पाँच महिनाको लागि कहीँबाट पनि आउँदैन यही सन्देश पुऱ्याइदिनु हेर नानु अब बाहिर निक्लिनु हुँदैन हो बाहिर निक्लो कि तनावै तना तनावै तना तनावै तनाव होला जस्तो छ मलाई त तिमीलाई नै रोगाउन गाह्रो होला जस्तो छ यो कारणले चाहिँ म परम धाम हुन्छु अब नानु घरभित्रबाट निक्लिने नै होइन मरु के चाहिन्छ म यी घरभित्रै व्यवस्था गर्छु छ्याउ मेरो डल्लै सपिङ गर्नु छ तपाईँ चाहिँ फेरि यस्तो कुरा गर्नुहुन्छ यो डल्लै सपिङ गरौँ म गरिदिन्छु कि नानु तिमीलाई के चाहिएको छ भन्ने कुरो मलाई सबै थाहा छ म सेकेन्डको भाडा यहीँ लिएर आउँछु नानु तिमी भित्रै बस्नु पर्यो है होइन नानु मेरी नानु सङ्ग्रहालयमा राखेको सामग्री हो र जो पनि आएको छ अवलोकनै गरेको छ जो पनि आएको छ अवलोकनै गरेको छ नानु गुप्त बास बसिस कि अनुहार देखाउन मिल्दैन बाटो लागिहाल्नु त बाटो लागौ न होइन हौ बित्थामा किन पो झर्केको म तिम्रो स्वास्नी हेर्न आएको म त्यहाँ बन्चर पो माग्न आएको त ए बन्चर पो माग्न आएको अनि बन्चर कहाँ भित्र तिम्रो हुन्छ त हौ अब यो लिएर गर फिर्ता पनि ल्याउनु पर्दैन सधैँको लागि उतै राखे हुन्छ बिचमा काम गरौँ भने म लिन आउँछु है नानु अब
बाहिर फेर ननिक्ला है, यहाँ धारे बिरालाहरू धेरै सल्के जस्तो लागिरहेछ। कुकुर लगाइहाल ल बाबा, कुकुर लगाइहाल। हुन्छ आफू त अभिवाद पर्यो कि यस्तो कुरो त के जान्नु हो। नानुलाई मार्केटबाट के ल्याउने दैलोको छेस्किनी मैले बनाइसकेँ हौ, पटक पटक छेस्किनी बनाउन अब आइरहनु पर्दैन। अन्त बन्चहरू पर्दैन भन्न आएको थियो कि, अब काका सोल्टीले लगिहाल्नु भएको छ, म लागेँ। हस् त हड्डीदेखि नमस्कार। माया चाहिँ फेरि साह्रै गर्ने हो मेरो भतिजले खड्काजी। खड्गाजीले कान्छी स्वास्थ्य ल्याएछन्, अस्ति पनि भेट्न गएको भेट भएन, कस्ती चाहिँ ल्याएछन् भनेर भेट्न जान लागो। मेरी आमा मेरी उल्का, त्यसको त कुरै नगर हेर, त्यो खड्गेले कस्ती चाहिँ सानी ल्याएछ। राम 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 राम, यो गाउँको विकृति हाम्रा छोरी चेलीलाई कसरी बचाउनु है हामीले? मेरी उल्का कुन दिन बाटबाट त्यसको पछि लाग्ला, निम्बुलाई साह्रो पिर्छ हेर्छ, फेरि चेललाई हेर्नु पर्छ। थमक थमक पर हिँडेकी हुन्छ नि खड्गे, त्यससँगसँगै हिँड्न पाउँदा नाक फुलाएर गाउँमा खाडो भएर यसो यसो गरेर हिँड्छ। कति दिनलाई हो फुर्ती, त्यसको स्वानी हेर्दै जा, त्योसँग धेरै टिकी चेरे भन्छ मलाई के मारिदिनु ला। त्यो नक्कली, त्यो छजौरी, यो गाउँमा टिकी के पनि आएको, त्यो खड्गेसँग टिकी के पनि आएको, कस्तो कुरा अरे? हेर्नु पर्छ हेड कलेजदेखि माथिसम्म, यति नक्कली छ कि मलाई चाहिँ त्यो जोसँग पनि त्यसरी हिँड्छ जस्तो लाग्छ है। मलाई त जोसँग नि सल्किन्छ ल, त्यो हेर्दै जा। मैले तेरी यति राम्री श्रीमतीसँग ननाचेर फतौरीसँग नाच्नु पर्ने है? मलाई डाक्टरले सुन्दर स्त्रीको स्पर्शबाट
तिम्रो शरीर सिधा हुनेछ भन्ने सल्लाह दिएको हुनाले तेरी श्रीमतीसँग नाचेको। डाक्टरले अर्काकी स्वास्नीसँग नाच्नु भनेर सल्लाह दिएको भाङ्गेलाई त नि बित्थामा अरू भएको भए ढलिसक्थ्यो कि यो घ्याम्पे सुब्बा भएर मात्र ठाडाको ठाडै भएको। हाउ बित्थामा राम्रो स्वास्नी चाहिँ तिमी ल्याउँछौ अनि सम्झी सम्झी चाहिँ मलाई कुट्छौ। हाउ यही बन्चरले पो ठुन्क्याउनु पर्छ कि क्या हो लुङ्गा। यो ठुन्क्याउने कुरो नगरौ कि घ्याम्पे नि आज मलाई के हुन लागेको हो छक्कै परिरहेको छ घ्याम्पे नि। म त चोरी हारियो फेर्दा भयो कसरी छक्कै पारियो वान्सपोरले बिगारो वान्सपोरले मलाई पुरै बिगारो घ्याम्पे नि। तपाईँ घर जाँदै गर्नुहोस् म कि झ्याम्पै साले एकताल नानुलाई भेटेर आउनु पर। हाउ टुटुलको पनि उठाइदियो कि के हो। अब पछाडि सिसी क्यामेरा जोडेको छैन अब घरैमा गएर चाहिँ नि दुईवटा ऐना भएर हेर्नु पर्यो। हाउ अन्त टोइलेट आइसकेपछि त बाहिर नआएर चाहिँ भित्र चुल्हामा गएर गर्नु त। तिमीलाई बाहिर फेर छोडेर म मार्केट जानु नसक्ने भए हो मेरै आँखाको हानी टुकुर लगाइहाल त नानु। यति साह्रो पनि नगर्नुहोस् हौ बाबा। खड्काजी क्या भाउजूका लागि मार्केटबाट सपिङ गरेर आइयो कि क्या हो। गर्नु परेन त भटमाटै नि एक मात्रै हिरमाटी ओन्ली अन लेटेस्ट वाइफ भएपछि सपिङ गरिदिनु परेन त। तोरी हारियो फिटो भयो कसरी छक्कै पारियो गीतको करामाट हो सपिङ गर्दैन भने त हिँड्छन् भटमाटै नि। ल म च्याटिन्छु है त। तोरी हरियो खड्काजीको ताल देखेर छक्कै परियो बढै छक्कै परियो। गाह्रो छ खड्काजीलाई पनि। जस्तो अवस्थामा छोडेको त्यस्तै अवस्थामा टुकुलै लाएर भित्र बसेकी रहेछन् हौ नानु। यत्तिकै मजा कि स्वास्नी त आजसम्म देखा पनि छैन र देख्नु पनि नपरोसँगा थिए नानु। बाहिर एउटा बाबा कसैले ल्याइदिनु तिमीलाई। हाउ झन् बन्चरो पुर्याउन आइरहेको छु कि बित्थामा शङ्काले मान्छे ढल्यो है। हाउ हौ नानु कन फेरे फेरे नानु यता आऊ त लु। तिम्रो बाबा ढल्यो कि बित्थामा लु उठाऊ है त लु म चाहिँ लागे। के भएर ढल्नु भयो नि बाबा। ए बाबा के भयो। ए बाबा उठ्नुहोस् न। ए बाबा उठ्नुहोस् न भनेको।
मैले तिमीलाई बाहिर ननिक्लाइ नानु, भित्रै टुकुर लाएर बसाएँ भनेको। म हिँड्ने बित्तिकै मनकारालाई भित्र बोलाइछौ होइन? मैले कहाँ बोलाएको हो त? मैले बन्चरो बाहिर राखिदिनु भनेको थिएँ, भित्रै पुर्याइदिन्छु भन्नुभयो। झन् आफू चाहिँ नानुलाई त्यत्रो सपिङ गरी अरे लिएर आए, यता चाहिँ मनकारालाई टुकुर खोल्यो अरे भित्र लगाएछौ गाँठे तिम्रो लागि। त्यो बच्चाको पटमालाई किन ल्याइदिनु भएको? तिमी पनि त बच्चा जस्तै त हौ नि नानु, तिम्रो सुरक्षाको दृष्टिकोणलाई ध्यानमा राख्ने। आउँदादेखि तिमीले बाहिर फेरो टोइलेट जानै पर्दैन, भित्रै यही पटमा एट्याच टोइलेट। जे गरे नि सुख छैन ए मेरी पासै, ए मेरी पासै, मेरी पासै।